Hello everyone, welcome back to new educational video. CTEVT Entrance Exam को तयारी गरिरहनु भएका विद्यार्थीहरुको निम्ति इंग्लिश को इम्पोर्टेन्ट क्वेशनहरु लिएर उपस्थित भएको छु। आजको हाम्रो प्रब्लम्सहरु सल्भ गर्नु भन्दा अघि इन्ट्रान्स एक्जाम सम्बन्धी सानो जानकारी। हामीलाई थाहा छ कि इन्ट्रान्स एक्जाममा जम्मा म्याथको 20, साइन्सको 20 र इंग्लिशको 20 गरी जम्मा 60 वटा क्वेशन 60 मार्क्सको एक्जाम हुन्छ। तर यो 60 मार्क्सलाई चाहिँ 70 मा कन्भर्ट गरेर मानौ तपाईले इन्ट्रान्स एक्जाममा 60 बाट 42 मार्क्स ल्याउनु भयो भने यो 60 बाट ल्याएको 60 आउट अफ 60 42 ल्याउनु भयो भने यसलाई 70 मा कन्भर्ट गर्ने 49 भयो। अब जम्मा 100 मा क्याल्कुलेसन गर्दा 70 बाट 49 आयो। अब 30 मार्क्स रह्यो। 30 मार्क्स चाहिँ तपाईले एससी एक्जाममा ल्याएको जीपीए अनुसार प्राप्त हुन्छ। यदि तपाईले एससी एक्जाममा 3.2 जीपीए देखि माथि 4 जीपीए सम्म ल्याउनु भएको छ भने तपाईको 30 आउट अफ 30 फुल मार्क्स नै आयो। यसमा यदि 49 मा यो 49 मा 30 जोडेर जम्मा हुने भयो 79। यदि तपाईको 2.4 जीपीए देखि 3.2 भन्दा लेस 3.19 जीपीए सम्म मार्क्स एससी एक्जाममा आएको छ भने तपाईको 27 मार्क्स यसमा एड हुन्छ। 49 इन्ट्रान्समा आएको थियो प्लस 27 एड हुन्छ। त्यसैगरी 1.6 भन्दा माथि 2.4 भन्दा तल अर्थात 1.6 देखि 2.39 सम्म आएको छ भने एससी एक्जाममा जम्मा 24 मार्क्स एड हुन्छ। 49 इन्ट्रान्स एक्जाममा आएको प्लस 24 गरेर जम्मा 73 हुन्छ आउट अफ 100 मा। यसरी विद्यार्थीहरुको र्याङ्क फाइन्ड गरिन्छ। र अर्को कुरा यस वर्षदेखि पास लिस्टको मापदण्ड पनि थोरै परिवर्तन भएको रहेछ। यसभन्दा अघिल्लो भिडियोमा मैले 40% मार्क्स ल्याउनु पर्छ भनेको थिएँ। यसमा मैले करेक्सन गर्न चाहे। यो चाहिँ गत वर्षसम्मको हो। यस वर्ष चाहिँ 35% मार्क्स ल्याएमा पनि पास भएको मानिन्छ। अब यो 35% मार्क्स पनि यो एससी मा आएको जीपीए अनुसार कम्तीमा 24 मार्क्स आइ नै हाल्यो। यदि तपाईले इन्ट्रान्स एक्जाममा यो 60 वटा क्वेशन सल्भ गर्दाखेरि एटलिस्ट 11 मार्क्स ल्याउनु भयो भने कम्तीमा पनि तपाईको जीपीए बाट 24 मार्क्स एड भइहाल्छ। गर्दाखेरि 35 यानी पास हुन सकिन्छ। तर 35% मार्क्स ल्याउँदैमा इन्ट्रान्समा नाम निस्किन्छ भन्ने चाहिँ हुन्न। बढी भन्दा बढी मार्क्स ल्याउन ट्राई गर्नु पर्दछ। अब हामी इंग्लिशका केही इम्पोर्टेन्ट क्वेशनहरु सल्भ गर्छौं। यहाँ तीनटा क्वेशन छ। 1 I have lived this crowd city dash a decade. Number 2 they have been friends dash high school. And number 3 I watched the game dash midnight yesterday. A decade, high school and midnight yesterday. यो तीनैवटा क्वेशनमा डिफरेन्स के छ भने एउटामा सिन्स लाग्छ, एउटामा अन्टिल लाग्छ र एउटामा फर लाग्छ। फर, सिन्स र अन्टिलको युजेजहरु बुझ्नको लागि केही एक्जाम्पलहरु हेरौं। सी हैज बीन स्टडीing for 2 hours. कहिलेदेखि पढिरहेकी छिन्? 2 घण्टादेखि पढिरहेकी छिन्। He has been working hard since early morning. कहिलेदेखि हार्ड वर्क गरिरहेको छ? बिहानैदेखि। द स्टोर विल रिमेन ओपन अन्टिल 9 PM. स्टोर कहिलेसम्म खुला हुन्छ? 9 PM सम्म। अब हेरौं। फर्स्ट एक्जाम्पलमा फर को युज भएको छ, सेकेन्ड एक्जाम्पलमा सिन्स को युज भएको छ र थर्ड एक्जाम्पलमा अन्टिल को युज भएको छ। फर 2 hours यसले के बुझाइरहेछ? ड्युरेसन बुझाइरहेछ। फर 1 week, फर डिकेड, फर 2 month यसरी ड्युरेसन बुझाइयो भने फर को युज हुन्छ। सेकेन्ड, he has been working hard since early morning. कहिलेदेखि? बिहानैदेखि। स्टार्टिङ पोइन्ट अफ एन एक्सन छ। काम भइरहेको एउटा निश्चित बिन्दु छ, पोइन्ट छ। थर्ड, द स्टोर विल रिमेन्स ओपन अन्टिल 9 PM. अन्टिल कहिलेसम्म? 9 PM सम्म खुल्ला रहन्छ। एउटा एक्सनको पोइन्ट अफ टाइम व्हेन एक्सन स्टप अर चेन्ज। काम चाहिँ कहिलेसम्म हुन्छ अथवा कहिलेसम्म भयो भनेर बुझाउनु पर्यो भने अन्टिल लाग्ने भयो। आई हैव लिभड दिस क्राउड सिटी for a decade. Number 2 they have been friends
सिन्स हाई स्कुल, कहिलेदेखि हाई स्कुल पढ्दैदेखि अहिलेसम्मै साथीहरू हुन्। नम्बर 3 आई वाज द गेम अन्टिल मिडनाइट एस्टरडे, मैले कहिलेसम्म गेम हेरेँ, हिजो मध्यरातिसम्म हेरेँ। अहिलेसम्मको ओल्ड क्वेसनहरू हेर्दा प्रत्येक इन्ट्रान्स इक्जाममा फर, सिन्स र अन्टिल मध्ये कम्तीमा एउटा क्वेसनहरू चाहिँ सोधिरहेको छ। अब हेरौँ क्वेसन नम्बर 4 र 5। 4 क्याटल ड्यास अस मिल्क इज गिभिङ, गिभ्स, आर गिभिङ एन्ड गिभ। सिमिलरली क्वेसन नम्बर 5 काउ ड्यास अस मिल्क, क्याटल भनेको प्लुरल हो, गाई वस्तुहरू धेरैवटालाई बुझाउँछ। काउ भनेको सिङ्गुलर हो, एउटा मात्रै बुझाउँछ। सो क्याटल प्लुरलसँग V1 लाग्छ, V1 गिभ अस मिल्क। त्यसै गरी 5 काउ भनेको सिङ्गुलर हो, सिङ्गुलरसँग के लाग्छ, V5 लाग्छ। सो काउ गिभ्स अस मिल्क। अब हामी क्वेसन नम्बर 6 हेरौँ। नो सोनर ह्याड ही केम आउट अफ द अफिस ड्यास इट स्टार्टेड रेनिङ, आफ्टर THEN देन एन्ड वेन। के इक्जाम्पल हेरौँ। नो सोनर डिड दे अराइभ एट द एयरपोर्ट देन देयर फ्लाइट गट क्यान्सल्ड। सेकेन्ड इक्जाम्पल नो सोनर द सन सेट देन द स्टार्स बिगन टु एपियर इन द स्काई। यस प्रकारको क्वेसनमा चाहिँ नो सोनरबाट स्टार्ट भएको क्वेसनलाई जोड्दाखेरि, दुईटा सेन्टेन्सलाई जोड्दाखेरि देनको प्रयोग गरिन्छ, युज गरिन्छ। सो नो सोनर ह्याड ही केम आउट अफ द अफिस देन THEN देन इट स्टार्टेड रेनिङ। अब हेरौँ क्वेसन नम्बर 7, 8 मा क्वेसन ट्याग छ गीता ह्याज टु गाइड हर ब्रोदर। यसको क्वेसन ट्याग डजन्ट सी, ह्याजन्ट सी, डज सी र इजन्ट सी भनेको छ। यसमध्ये के हुन्छ होला? गीता ह्याज टु गाइड हर ब्रोदर भनेपछि यसको एन्सर नेगेटिभमा हुन्छ। डज सीलाई हामी हटाइदिउँ, रह्यो अप्सन डजन्ट सी र ह्याजन्ट सी। इजन्ट सी त हुँदैन किनभने यहाँ इज छँदै छैन, यसलाई पनि कट गरिदिउँ। यसको सल्भ गर्नुभन्दा अगाडि क्वेसन नम्बर 8 हेरौँ। सी ह्याज सोल्ड हर हाउस, सी ह्याज सोल्ड हर हाउस। अप्सन छ डजन्ट सी, ह्याजन्ट सी, डज सी एन्ड ह्याडन्ट सी। क्वेसन ट्यागमा यस प्रकारको क्वेसन धेरै स्टुडेन्टलाई कन्फ्युजन भएको देखेको छु मैले। अब यो सेम जस्तो लाग्छ तर यसको एन्सर डिफ्रेन्ट हुन्छ। गीता ह्याज टु गाइड, ह्याज टु पछाडि के छ यहाँ? भर्ब 1 छ। त्यसै गरी सेकेन्डमा सी ह्याज सोल्ड, ह्याज पछाडि के छ यहाँ? भर्ब 3 छ। के इक्जाम्पल हेरौँ। यु ह्याभ अ वालेट, दे ह्याड अ ट्याक्सी, रूपा ह्याज अ स्कुटर। यो माथिका 3टा इक्जाम्पलमा के छ? ह्याभ पछाडि कुनै भर्ब छैन, ह्याड पछाडि पनि कुनै भर्ब छैन, ह्याज पछाडि पनि कुनै भर्ब छैन। हाम्रो रुल्स छ ह्याभ, ह्याज र ह्याड पछाडि V3 छैन, अर्थात् ह्याभ, ह्याज र ह्याड पछाडि कुनै पनि भर्ब छैन भने के हुन्छ? ह्याभलाई डु, ह्याजलाई डज र ह्याडलाई डिड बनाउनु पर्छ। त्यसै गरी ह्याभ टु प्लस V1 छ, आई ह्याभ टु प्लस रिड, ह्याज टु प्लस V1 छ, निलम ह्याज टु रन, ह्याड टु प्लस V1 छ, सी ह्याज टु गो छ भने पनि सेम ह्याभलाई डु बनाउने, ह्याजलाई डज बनाउने र ह्याडलाई डिड बनाउनु पर्दछ। यु ह्याभ अ वालेट डोन्ट यु, दे ह्याड अ ट्याक्सी डिडन्ट दे, रूपा ह्याज अ स्कुटर डजन्ट सी, आई ह्याभ टु रिड हार्ड डोन्ट आई, निलम ह्याज टु रन फास्ट डिडन्ट सी ह्याज टु गो टु स्कुल डजन्ट सी। अब हाम्रो करेक्ट एन्सर हुने भयो गीता ह्याज टु गाइड हर ब्रोदर, ह्याज टु पछाडि V1 छ, सो डजन्ट सी। क्वेसन नम्बर 8 सी ह्याज सोल्ड हर हाउस, ह्याज पछि V3 छ। हाम्रो रुल्स हुन्छ ह्याभ, ह्याज, ह्याड पछि V3 छ भने यसलाई चाहिँ हामी एक्जुलरी भर्ब सम्झिएर युज गर्छौँ। ह्याभलाई ह्याभै बनाउँछौँ, ह्याजलाई ह्याजै र ह्याडलाई ह्याडै बनाउँछौँ। इक्जाम्पल हेरौँ। ही ह्याज फिनिश द वर्क, ह्याज पछाडि V3 छ, सो यसको एन्सर हुन्छ ह्याजन्ट ही, दे ह्याड लेफ्ट द कन्ट्री, ह्याडन्ट दे, यु ह्याभन्ट गट एनी मनी, ह्याभ यु। अब यसको एन्सर हुने भयो सी ह्याज सोल्ड हर हाउस, ह्याजन्ट सी,
क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा पनि अर्को एउटा क्वेसन ट्याग नै छ, नो वन स द एक्सिडेन्ट, कसैले पनि एक्सिडेन्ट देखेन। यो नेगेटिभ सेन्टेन्स हो। नो वान भन्नाले धेरैजनालाई बुझाउँछ। स पास्ट टेन्समा छ, सो यसको एन्सर हुन्छ स द एक्सिडेन्ट डिड। नो वान भन्नाले दे, सो करेक्ट एन्सर इज अप्सन बी डिड दे। क्वेसन नम्बर 10, द वर्ड बनाना इज अ सिलेबिक वर्ड। अप्सन ए मोनो सिलेबल भनेको सिंगल एउटा मात्रै सिलेबल भएको, 2 भनेको दुईटा सिलेबल भएको, 3 तीनटा सिलेबल भएको र 4 भनेको 4वटा सिलेबल भएको। सिलेबिक वर्ड काउन्ट गर्ने भनेको चाहिँ सिलेबल काउन्ट गर्ने हो। सिलेबल काउन्ट भनेको के हो भने यसको उच्चारण अक्षर कतिवटा छ त्यो काउन्ट गर्ने हो। यसको लागि चाहिँ हामीले भवेल वर्ड बिना चाहिँ हाम्रो सिलेबल बन्दैन। कुनै पनि सिलेबल हुनको लागि चाहिँ भवेल साउन्ड हुनै पर्छ। भवेल मात्रै हुन पनि सक्छ, भवेल प्लस कन्सोनेन्ट हुन पनि सक्छ। जस्तो कि केही इक्जाम्पलहरुमा क्याट, क्याट भनेको मोनो, मोनो भनेको 1 सिलेबल हो, एउटा मात्रै छ, क्याटलाई फुटाउन सकिँदैन, क्याट एकैचोटी भन्छौँ हामी। सन, बर्ड, यो चाहिँ मोनो सिलेबल हो। त्यसैगरी 2 सिलेबलमा जाउँ, टेबल, टीए बीएलई, टेबल, टेबल, यहाँ भवेल छ, यहाँ पनि भवेल छ। माउन्टेन, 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 यहाँनेर भवेल हुनै पर्छ, यहाँ पनि एउटा भवेल हुनै पर्छ। 3 सिलेबलमा जाउँ, कम्प्युटर, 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 यहाँ भवेल छ, यहाँ पनि भवेल छ, यहाँ पनि भवेल छ। भवेल बिना सिलेबल हुँदैन। ए ई आई ओ यू मध्ये कुनै एउटा चाहिँ आउनै पर्छ। त्यसैगरी इलिफेन्ट, ई सिंगल भए पनि हुन्छ, भवेल सिंगलले पनि साउन्ड बन्छ। इलिफेन्ट, यो फेन्टलाई छुटाउन सक्दैन किनभने यसमा भवेल ए मात्रै छ, यो ए लाई कता राख्ने, फेन्ट, फेन्ट। 4 सिलेबल भएको, इकोनोमी, इकोनोमी, इकोनोमी 4 सिलेबल भयो। सेलिब्रेसन, सेलिब्रेसन 5 सिलेबल भएको। युनिभर्सिटी, युनिभर्सिटी, युनिभर्सिटी। कम्युनिकेसन, कम्युनिकेसन। अब यसै गरी हाम्रो वर्ड छ बनाना, बनाना 3 सिलेबिक वर्ड भयो। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु होला, मन परेमा लाइक र सब्स्क्राइब गर्नु होला। क्वेशन नम्बर 11, 12 र 13 हेरौँ। यु एन्ड ही ड्यास भेरी लेजी। दुईजनालाई बुझायो भने हामी के लगाउँछौँ, आर लगाउँछौँ। यु एन्ड ही आर भेरी लेजी, आई एन्ड यु आर लेजी, सीता एन्ड गीता आर लेजी, सो अन। 12, द राइटर एन्ड एडिटर ड्यास जस्ट लेफ्ट द अफिस। द राइटर एन्ड एडिटर यो कतिजनालाई बुझाउँछ, राइटर एन्ड एडिटर। 13 मा छ द प्रिन्सिपल एन्ड द अकाउन्टेन्ट। के डिफरेन्स छ यो दुईटामा, द राइटर एन्ड एडिटर, द प्रिन्सिपल एन्ड द अकाउन्टेन्ट। द राइटर एन्ड एडिटर भनेको सिंगल पर्सन हो, एकजना हो, राइटर पनि उही हो, एडिटर पनि उही हो, त्यसैले यो सिंगल भयो, एकजना भयो। द राइटर एन्ड एडिटर ह्याज जस्ट लेफ्ट द अफिस हुन्छ। तर द प्रिन्सिपल एन्ड द अकाउन्टेन्ट यो भनेको दुईजना हो, प्रिन्सिपल छुट्टै हो, अकाउन्टेन्ट छुट्टै हो, दुईजना हो, त्यसैले द प्रिन्सिपल एन्ड द अकाउन्टेन्ट आर एट द अफिस। आजको भिडियोमा हामीले इङ्ग्लिसका केही इम्पोर्टेन्ट टपिक्सहरूलाई कभर गर्यौँ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।